हेलो साथीहरू, आज चाहिँ बिबिएस थर्ड इयरको बोन्ड भ्यालुएसन च्याप्टर पढ्न गइरहेको छौँ है। बोन्ड भ्यालुएसन भनेको चाहिँ एउटा डेब्ट इन्स्ट्रुमेन्ट हो। कम्पनीले चाहिँ दुईटा रुटबाट चाहिँ के गर्न पाउँछ भन्दा फन्ड रेज गर्न पाउँछ। एउटा भनेको इक्विटी हो, अर्को भनेको डेब्ट हो। अब इक्विटी भनेको इक्विटीमा के पर्छ? सेयर पर्छ भने डेब्टमा के पर्छ? बोन्ड डिभेन्चर पर्छ। अब यदि यो बोन्ड कुनै पनि डेब्ट इन्स्ट्रुमेन्ट गभर्मेन्टले इस्यु गर्यो भने त्यसलाई बोन्ड भनिन्छ। यदि कम्पनीले कुनै पनि डेब्ट इस्यु गर्यो भने त्यसलाई के भनिन्छ? डिभेन्चर भनिन्छ है। यसमा कन्फ्युज नहुनु होला, मैले कहिले बोन्ड भन्न सक्छु, कहिले डिभेन्चर भन्न सक्छु, त्यतिखेर चाहिँ फेरि तपाईँहरू त्यसमा चाहिँ एउटै हो भन्ने कुरा बुझ्नु होला है। अब यसलाई चाहिँ तपाईँलाई म जस्ट जेनरल नलेजको लागि चाहिँ म यसको डिफरेन्स भन्न गइरहेको छु। बाँकी चाहिँ हामी आफ्नै टपिकमा आउँला, अहिले चाहिँ नलेजको लागि मात्रै। इक्विटी इक्विटीको फेस भ्यालु कति हुन्छ? 100, डेब्टको 1000। अब इन्ट्रेस्टको केसमा हेर्दाखेरि इक्विटीमा त इन्ट्रेस्ट त हुँदैन होइन, यसमा इन्ट्रेस्ट हुँदैन। तर के हुन्छ? डेब्टमा चाहिँ फिक्स हुन्छ। फिक्स जस्तै एफडीमा तपाईँलाई भन्छ नि 10% एफडी होइन, 10%मा एफडी 12% भनेको हुन्छ नि, हो त्यस्तै यसमा पनि के हुन्छ? डिभेन्चर इस्यु गरेको हुन्छ, कुनै कुनै फाइनेन्सियल इन्स्टिट्युटहरूले इस्यु गरेको हुन्छ, त्यसमा 10% डिभेन्चर होइन, 12% डिभेन्चर भनेर इस्यु गरेको हुन्छ। त्यो भनेको चाहिँ कुपन इन्ट्रेस्ट। कुपन इन्ट्रेस्टमा चाहिँ के हुन्छ? फिक्स हुन्छ। म्याच्युरिटी पिरियड भनेको चाहिँ इक्विटीको चाहिँ के हुन्छ? इरिडिमेबल हुन्छ। यसको चाहिँ कुनै फिक्सै हुँदैन। आज किन्नुहोस्, आइपिओ पऱ्यो, तपाईँलाई थाहा नै छ, आइपिओ पर्ने बित्तिकै तपाईँले सेयर मार्केटमा लिस्ट भइसकेपछि के हुन्छ? यसको तपाईँले बेच्न पाउनुहुन्छ, या त यसको कुनै रिडिमेबल भन्ने केही पनि हुँदैन। डिभेन्चरको केसमा चाहिँ के हुन्छ? यो रिडिमेबल पनि हुन्छ, इरिडिमेबल पनि हुन्छ। इरिडिमेबल भनेको यसको म्याच्युरिटी पिरियड इन्फिनिटी हुन्छ भने रिडिमेबलको चाहिँ के हुन्छ? फिक्स हुन्छ, 10 वर्ष 5 वर्ष। कुनै डिभेन्चरको 10 वर्षमा म्याच्योर हुन्छ भनेपछि 10 वर्षमा तपाईँले के हुन्छ? पे ब्याक हुन्छ यसको विथ इन्ट्रेस्ट है। अब यसमा रिटर्न भनेको चाहिँ के हुन्छ? इक्विटीको केसमा रिटर्न भने तपाईँले त्यही हो, कम्पनीले तपाईँलाई फाइदा भयो भने तपाईँलाई डिभिडेन्ड दिन्छ, बोनस दिन्छ। कहिले कहिले सेयरको सेयर, अब कहिले कहिले कम्पनीलाई फन्ड चाहियो भने चाहिँ के हुन्छ नि, क्यापिटल बढाउनु पर्यो भने चाहिँ अब राइट सेयर इस्यु गरेको हुन्छ होइन। तर बोन्डको केसमा के हुन्छ भन्दा फिक्स, तपाईँको जति नै इन्कम होस्, जति नै तपाईँको कम्पनी लसमा होस्, तपाईँको कम्पनी फाइदामा होस्, तर तपाईँलाई के आउँछ? इन्ट्रेस्ट आउँछ। कति आउँछ? यदि कुनै पनि बोन्ड 10% को बोन्ड हो भने भन्यो भने तपाईँलाई आउँछ, घाटा होस् या कम्पनी नाफामा होस्, यो 10% नै आउनेवाला छ। ल अब हामी आफ्नै टपिकमा जाउँ है त। ल अब बोन्ड भ्यालुएसन भनेको के हो? बोन्ड भ्यालुएसन भनेको एउटा प्रोसेस हो। के हो रे? प्रोसेस by which one may determine the fairest pricing at which to buy a bond। भनेको आजको फेयरेस्ट प्राइस, आजको प्रेजेन्ट भ्यालु कति छ त होइन, बोन्ड किन्नको लागि आजको भ्यालु कति हो त भन्ने कुरा डिटरमाइन गर्ने प्रोसेसलाई के भनिन्छ भन्दा बोन्ड भ्यालुएसन भनिन्छ। बोन्ड्स आर फाइनेन्सियल सेक्युरिटिज। अब यो त अहिले मैले भने डेब्ट इन्स्ट्रुमेन्टहरू भइहाल्यो, इस्युड बाई द बिजनेस फर्म। कोले गर्छ? एउटा बिजनेस फर्म गर्छ, र अर्को गभर्मेन्ट टु गभर्मेन्ट। के को लागि गर्छ भन्दा रेज डेब्ट क्यापिटल। अब यो कस्तो खालको भन्दाखेरि लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट हो। लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट किन भनेको भन्दाखेरि यसको म्याच्युरिटी पिरियड, यसको इयर चाहिँ कति हुन्छ भन्दा 1 वर्षभन्दा माथि हुन्छ। तपाईँहरूलाई अब त्यो बिलहरू भन्ने हुन्छ, ट्रेजरी बिलहरू हुन्छ, यिनीहरू चाहिँ सर्ट टर्म हुन्छ होइन। यिनीहरू चाहिँ धेरै हुँदैन, 3 महिना 4 महिना हुन्छ। कहिले कहिले सरकारलाई चाहिएको बेलामा ट्रेजरी बिल इस्यु गर्छ, त्यतिखेर चाहिँ त्यो चाहिँ सर्ट टर्म हुन्छ। अदरवाइज चाहिँ डिभेन्चर बोन्डहरू चाहिँ 1 वर्षभन्दा माथि नै हुने कारणले गर्दाखेरि लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट भनिन्छ है। र यसको अर्को खासियत भनेको के हुन्छ? फिक्स इन्ट्रेस्ट। अहिले मैले भने यहाँनिर इन्ट्रेस्ट यसको के हुन्छ? फिक्स हुन्छ, लाइक अब एफडी होइन, फिक्स डिपोजिटमा जसरी दिन्छ त्यसरी नै यसको पनि एउटा फिक्स हुन्छ। र यसको पेबल भनेको चाहिँ अब तोकिएको हुन्छ। अब एउटा तपाईँलाई म तल एउटा इन्डेन्चर भन्ने वर्ड छ, त्यसलाई चाहिँ दिमागमा राखिरहनु होला, म तल पढाउँछु। इन्डेन्चरमा एउटा चाहिँ एग्रिमेन्टमा चाहिँ के हुन्छ भने त्यो फिक्स हुन्छ। अब कुनैले एन्युअली पे गर्छ, कुनैले सेमी एन्युअली पे गर्छन् होइन। र अब तपाईँले तिर्नु त भएको छ, यसको फेस भ्यालुमा त केही लगानी गर्नुभएको छ नि त होइन। त्यो निसी एउटा इन्ट्रेस्ट त तपाईँलाई आउने नै भइहाल्यो, त्यो एउटा म्याच्युरिटी पिरियडसम्म। र त्यसपछि के हुन्छ? जति तपाईँको इन्भेस्टमेन्ट छ त्यो भ्यालु चाहिँ, त्यो म्याच्युरिटी भ्यालु एट द इन्ड अफ द लाइफ भनेको त्यो लाइफको इन्डमा चाहिँ तपाईँले गरेको फेस भ्यालु तपाईँलाई के हुन्छ? त्यसको रिटर्न आउँछ। त्यसलाई चाहिँ के गर्छ? इस्युअरले पे ब्याक गर्छ एट द म्याच्युरिटी डेट।
अब चाहिँ फिचर अफ बोन्डको पढौँ। फिचर अफ बोन्डमा चाहिँ बोन्डको फिचरहरू के छन् त? पार भ्यालु एउटा के हो? पार भ्यालु। पार भ्यालु भनेको जस्तो आइपिओमा तपाईँले 100 रुपियाँ माथि पनि भन्दाखेरि के भयो? यसको 100 रुपियाँ थियो, यसको 100 रुपियाँ इक्विटीको 100 थियो, यसको 1000 भनेपछि द पार भ्यालु अल्सो नोन एज द फेस भ्यालु अर म्याच्युरिटी भ्यालु अफ बोन्ड इज अलवेज ₹1000 अनलेस अदरवाइज स्पेसिफाइड। स्पेसिफाई गरेको छैन नगरुन्जेलसम्म चाहिँ यसको चाहिँ भ्यालु भनेको कति हुन्छ? 1000 हुन्छ। यदि क्वेसनमा तपाईँलाई रिडिमेबल भ्यालु नदिएको खण्डमा त्यसको भ्यालु पनि 1000 नै हुन्छ है। कुपन इन्ट्रेस्ट भनेको एनुअल रेट अफ इन्ट्रेस्ट होइन, एनुअल रेट अफ इन्ट्रेस्ट पेड बाई इस्युइङ कम्पनी। म्याच्युरिटी डेट भनेको तपाईँलाई भनिहाले, यसमै छ फेस भ्यालु यति छ, म्याच्युरिटी पिरियड 6 इयर्स छ भने यसको म्याच्युरिटी पिरियड भनेको फेरि यो भनेको 6 इयर्स हो। कल प्रोभिजन भन्ने बित्तिकै a provision on the bond contract that gives the issuer the right to redeem the bond under specified terms prior to the maturity date is called call provision। अनि अब तपाईँले खासै बुझ्नु भएन होला यो सेन्टेन्समा। यसमा चाहिँ के भने जस्तो यही इक्जाम्पलबाट पढौँ। फेस भ्यालु कति छ? 1000 छ। म्याच्युरिटी पिरियड कति छ यसको? 6 इयर्स छ होइन। भनेपछि 1 2 3 4 5 6 हो, यहाँनिर हो यो स्टार्टिङ डेट, यसको म्याच्युरिटी डेट यो हो। अब कहिले कहिले एउटा कस्तो कन्डिसन आउँछ भने इस्युहरूलाई पहिला त डिभेन्चर इस्यु गर्यो, इन्ट्रेस्ट यसको कुपन इन्ट्रेस्ट रेट चाहिँ कतिमा भन्दा सपोज 10% हो। तर एक्कासी के भयो भन्दाखेरि नि मार्केटमा हो इस्युअर कम्पनीले के भन्दाखेरि मार्केटमा नै तपाईँको 8% मा इन्ट्रेस्ट रेट चल्न थाल्यो भने यो त महँगो पर्यो। भनेपछि उसले के भने कम्पनीले के गर्छ? ओहो 8% मा मैले मार्केटमा पाइरहेको छु भने मलाई यो 10% किन ब्याज दिने? भनेपछि अब त्यो टाइममा चाहिँ के गर्छन्? सपोज यो 4 इयर्समा गएर 8% को इन्ट्रेस्ट मार्केटमा फ्लो हुन थाल्यो भने अब के गर्छ भने इस्युअरले के गरिदिन्छ? यो इयरमा के गरिदिन्छ? रिडिम गरिदिन्छ हो। यसको म्याच्युरिटी डेट कहिले हो भन्दा 6 इयर्समा हो। तर यसले पहिले नै म्याच्युरै नभइकन रिडिम गरिदियो भने त्यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दा कल प्रोभिजन है त। अ प्रोभिजन अन अ बोन्ड कन्ट्र्याक्ट द्याट गिभ्स द इस्युअर हो। अ प्रोभिजन अन द बोन्ड कन्ट्र्याक्ट द्याट गिभ्स द इस्युअरलाई द के दिन्छ? द राइट। इस्युअरको यो राइट हो के गरेर पाउने? टु रिडिम द बोन्ड अन्डर स्पेसिफाइड टर्म्स प्रायर टु द म्याच्युरिटी डेट हो। के भनेको थिएँ मैले? 4 इयर्समा गएर प्री म्याच्योर भयो नि हो भनेपछि प्रायर टु द म्याच्योर डेट इज कल प्रोभिजन। अब अन्डर स्पेसिफाइड टर्म्स भनेको चाहिँ यो कहाँ हुन्छ भन्दा इन्डेन्चरमा हुन्छ। यसको एउटा आफ्नै डकुमेन्ट हुन्छ, त्यो डकुमेन्टमा हुन्छ यो टर्म्सहरू। इफ कम्पनी कल्स द बोन्ड बिफोर म्याच्युरिटी company pays the amount greater than the par value which is known as call price। कुनै पनि पार भ्यालु जस्तो रिडिमेबल भ्यालु सपोज यसमा 1000 थियो भने अब कम्पनीले अगाडि नै प्रिम्याच्योर गरेपछि केही त बढी त दिनै पर्यो। त्यसो भए बापत सपोज यसले तिर्यो 1050 प्रिम्याच्योरमा रिडिम गर्दियो हो भने यो प्राइसलाई के भनिन्छ भन्दा कल प्राइस। क्या यसलाई के भनिन्छ अरे? कल प्राइस। इट इज इस्युड व्हेन द इस्युइङ कम्पनी थिङ्क्स इन्ट्रेस्ट रेट इन द फ्युचर विल फल होइन। मैले अहिले भनेको थिएँ 8%, 4 इयर्समा 8% आएको होइन। त्यो बेलामा के भन्दा फ्युचरमा होइन इन्ट्रेस्ट रेट फल हुन्छ भन्ने कुराको एउटा एजम्सन कम्पनीलाई भयो भने के गर्छ कम्पनीले? यस्तो टाइममा चाहिँ के गर्छ भन्दाखेरि नि कम्पनीले प्रिम्याच्योर रिडिम गर्छ सो द्याट इट क्यान कल ब्याक द बोन्ड एन्ड इस्यु न्यू बोन्ड एट लोअर रेट। बस त्यसलाई रिडिम गर्ने, त्यसपछि नयाँ बोन्ड एट द न्यू इन्ट्रेस्ट रेट इस्यु गर्ने। अब कन्भर्टेबिलिटी। अब कन्भर्टेबिलिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि बोन्डको एउटा खासियत के हुन्छ भन्दाखेरि नि कन्भर्टेबल गर्नु मिल्छ होइन। एउटा अप्सन हुन्छ कन्भर्टेबल बोन्ड। यो कन्भर्टेबल यसको टाइप पनि हुन्छ, कन्भर्टेबल बोन्ड पनि हुनसक्छ, यो नन कन्भर्टेबल बोन्ड पनि हुनसक्छ। नन कन्भर्टेबल बोन्डमा त कुनै समस्या छैन, यसको
म्याच्युरिटी डेटसम्म कुर्ने, पैसा इन्ट्रेस्ट बुझ्ने बस्ने। तर कन्भर्टेबल बोन्डको केसमा चाहिँ के हुन्छ भन्दा यसलाई चाहिँ कन्भर्टेबल बोन्ड केमा चाहिँ कन्भर्ट हुन्छ भन्दा सेयरमा हो। अब सपोज तपाईँले यदि एउटा किता एक किता बोन्ड चाहिँ 1000 रुपियाँ भ्यालुमा एउटा होल्ड गर्नु भएको छ सपोज हैन। अब ईश्वर कम्पनीको एउटा स्पेसिफाइड कन्डिसनमा चाहिँ के छ भन्दा म अबको 6 वर्ष जुन एउटा बोन्डको एउटा म्याच्युरिटी पिरियड छ 6 वर्ष, 6 वर्षपछि चाहिँ म तपाईँको एउटा डिबेन्चर बराबर म तपाईँलाई 20 वटा सेयर इस्यु गर्छु हो। म क्यास दिन्न। नन कन्भर्टेबल बोन्डमा चाहिँ म क्यास दिन्छु। कन्भर्टेबल बोन्डको केसमा चाहिँ म के गरिदिन्छु, म सेयर इस्यु गर्छु भने। अब यो पनि के हुनसक्छ भन्दाखेरि कन्भर्टेबल बोन्ड पनि अप्सनल पनि हुनसक्छ, यो कम्पलसरी पनि हुनसक्छ। कम्पलसरीको केसमा त चेन्ज हुने नै भयो, सेयरमा कन्भर्टै हुने भयो हो, सेयरमा कन्भर्टै हुने भयो। यसको लागि एउटा छुट्टै फर्मुला छ, यो नेक्स्ट भिडियोमा पढौँला। अब यो अप्सनलको केसमा चाहिँ के हुन्छ भन्दा अप्सन के तपाईसँग अप्सन छ, तपाईँ सेयरमा ट्रान्सफर गर्नुस् या त क्यास लिएर जानुस्। अब त्यो बेलामा चाहिँ बोन्ड होल्डरले चाहिँ के गर्नु पर्यो भन्दा सोच्नु पर्यो, मलाई सेयरमा कन्भर्ट गर्दा फाइदा छ कि रिडिम गर्दा फाइदा छ त त्यो बोन्ड भन्दा व्हिच एभर इज हाइदर। सपोज यो बोन्ड हो 20 वटा सेयरमा ट्रान्सफर गर्दा यदि त्यो सेयरको भ्यालु 1080 हुन्छ, त्यो डेटमा 1080 हुन्छ र रिडिम्सन भ्यालु यदि 1060 छ भने मलाई कुन फाइदा भने कन्भर्जन गर्दा फाइदा भनेपछि व्हिच एभर इज हाइगर लिने है। यसको पनि क्वेसन छ, मिठो क्वेसन छ, यो पनि नेक्स्ट भिडियोमा गरौँला। इन्डेन्चर मैले तपाईँलाई भनेको थिएँ टर्म्स एन्ड कन्डिसन्स आर इज स्पेसिफाइड इन द डकुमेन्ट। यसमा चाहिँ इन्ट्रेस्ट रेट कति हुन्छ, कति डिबेन्चर होल्ड गर्नुभएको, टर्म्स एन्ड कन्डिसन्स एभ्रिथिङ इज कन्टेन्ट इन द इन्डेन्चर। ट्रस्टी भनेको चाहिँ त्यही हो, ब्याङ्क होल्डरको रिप्रेजेन्टेटिभ हो। उसले चाहिँ के भने कम्पनी इस्युअर कम्पनीले चाहिँ कहिले कहिले डिफल्ट गरेको केसमा, इन्ट्रेस्ट र प्रिन्सिपल डिफल्ट गरेको केसमा चाहिँ के गर्छ, डिफल्ट गरेको केसमा चाहिँ उसको बिहाफमा चाहिँ बोन्ड होल्डरको बिहाफमा चाहिँ ट्रस्टीले जिम्मेवारपूर्ण रूपमा काम गर्छ है त। अब यसमा जाउँ टाइप्स अफ बोन्ड। अब टाइप्स अफ बोन्ड भनौँ। टाइप्स अफ बोन्डमा कति प्रकारको हुन्छ, एउटा पर्पेचुअल बोन्ड हुन्छ, एउटा जेरो कुपन बोन्ड हुन्छ र रिडिमेबल बोन्ड हुन्छ। पर्पेचुअल बोन्ड भनेको के हो भन्दाखेरि अ बोन्ड विथआउट फाइनाइट म्याच्युरिटी। यसको त कुनै हुने छैन, यसको त कुनै जन्म भयो तर मृत्युको कुनै ठेगाना छैन। यसको चाहिँ फर्मुला भनेको VO इक्वल्स टु आई इन्ट्रेस्ट डिभाइडेड बाई रिक्वायर्ड रेट अफ रिटर्न, केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न। अब यसलाई चाहिँ कसरी गर्नु, सपोज म यहाँबाट नै उदाहरणबाट दिन्छु। एउटा सपोज यो 0.1 यो त अब इन्फिनिटी नै भइहाल्यो हैन। फेस भ्यालु यदि 1000 छ, यसको रिक्वायर रेट अफ रिटर्न 18% छ र इन्ट्रेस्ट कति छ भन्दा 10% छ भने अब यसको रिक्वायर्ड छ भने अब यसको BO भनेको प्रेजेन्ट भ्यालु अफ बोन्ड भनेपछि कति छ भन्दा 1000 इन्टु 10% डिभाइडेड बाई 18% गर्नुहोस्। यसको कति हुन्छ क्यालकुलेसन गर्नुहोस्, डिभाइडेड बाई 18% भनेको 555। यसको प्रेजेन्ट भ्यालु कति हो भन्दा 555 भनेपछि आजको दिनमा मैले यो बोन्ड किने भने मैले कति पे गर्नुपर्छ भन्दाखेरि 555 तिर्ने हो। जिरो कुपन बोन्ड। अब नेक्स्ट जिरो कुपन बोन्ड, यसमा कुनै इन्ट्रेस्ट हुँदैन, यसमा एकैचोटि रिडिम हुन्छ। यो चाहिँ है, यो एकैचोटि रिडिम हुन्छ
यसको लागि फर्मुला भनेको BO इक्वल्स टु फेस भ्यालु डिवाइडेड बाई 1 प्लस KD को पावर n भन्नुहोस् 1000 फेस भ्यालु भयो भने 1 प्लस KD भनेको RR 0.08 को पावर 2 इयर्स के भयो 2 इयर्स ल अब क्याल्कुलेसन गर्नुहोस् 1 डिवाइडेड बाई 1.08 एकचोटि डिवाइड गर्नुहोस् अर्कोचोटि डिवाइड गर्नुहोस् अर्कोचोटि डिवाइड गर्नुहोस् अर्कोचोटि डिवाइड गर्नुहोस् भनेपछि कति भयो 857 आजको भ्यालु यसको कति छ भन्दाखेरि 857 म यति पे गर्ने 857.33 र 2 वर्षपछि यसको रिडिम हुन्छ र हामीले कति पाउँछौं 1000 अब redeemable bond with coupon interest regular bond. It is the bond with the fixed coupon rate with specified maturity period. Oh, investors get periodic interest during maturity period and principal at the end of maturity period. अब म तपाईलाई तीनटामा म एउटा कम डिफरेन्स भन्छु है। पर्पेचुअलमा तपाईले के देख्नु भएको थियो म्याच्युरिटीको के नै फिक्सै थिएन म्याच्युरिटीको फिक्स थिएन हो म्याच्युरिटीको फिक्स थिएन तर जीरो कुपन बोन्डमा म्याच्युरिटी फिक्स थियो तर इन्ट्रेस्ट थिएन तर रिडिमेबल बोन्डमा तपाईको सबै छ के छ तपाईको फेस भ्यालु पनि छ रिक्वायर्ड रेट अफ रिटर्न पनि छ इन्ट्रेस्ट पनि छ रिडेम्पसन भ्यालु पनि छ र पिरियड पनि छ यसको फर्मुला हो रिडिमेबल बोन्डको प्रेजेन्ट भ्यालु निकाल्ने प्रेजेन्ट भ्यालु अफ द बोन्ड निकाल्ने तरिका भनेको इन्ट्रेस्ट इन्टु PVIFA RRN प्लस M इन्टु PVIF ब्रैकेट RRN अब यसलाई चाहिँ म तपाईलाई एउटा क्वेशन गरेर देखाउँछु है त तर त्यो म क्वेशन दुईटा मेथडमा गराउँछु एउटा टाइम कन्ज्युम गर्ने खालको छ अर्को चाहिँ बचाउवाला है त अब एउटा फर्स्ट योबाट बुझौं योबाट चाहिँ तपाईलाई डिटेलमा क्ल्यारिटी हुन्छ ल यो क्वेशन एक्जाम्पल 1 है त हाउ मच वुड एन इन्भेस्टरले कति चाहिँ पे हो टु पर्चेज अ बोन्ड टुडे भनेको बोन्ड पर्चेज गर्नलाई आजको दिनमा इन्भेस्टरले कति पे गर्नुपर्छ व्हिच इज रिडिमेबल इन 4 इयर्स फर इट्स नोमिनल भ्यालु एन्ड फेस भ्यालु अफ रुपीज एन भनेको रिडिमेबल को म्याच्युरिटी पिरियड कति छ 4 इयर्स छ नोमिनल भ्यालु कति छ फेस भ्यालु कति छ 100 छ र यसको अब यसमा केही पनि छ रिडिमेबल भ्यालुको केही कुरा गरेको छैन त्यही भएर यसको रिडिमेबल भ्यालु 100 भयो एन्ड पेज एन एनुअल कुपन अफ 5% कुपन इन्ट्रेस्ट रेट कति भयो 5% भयो र रिक्वायर्ड रेट अफ रिटर्न भनेको यील्ड कति भयो भन्दा इन्भेस्टरको आफूले चाहेको रिटर्न कति हो भन्दा 4% हैन 4% भनेपछि अब यसलाई क्याल्कुलेसनमा गरौँ है त ल सब अब इन्ट्रेस्ट भनेको कति छ हाम्रो 1000 यो 1000 इन्टु 5% इक्वल्स टु कति भयो इन्ट्रेस्ट भनेपछि हरेक वर्ष हामीले कति इन्ट्रेस्ट पाउँछौं भन्दा 50 एक वर्षमा कति पायौं 50 अर्को वर्ष पनि कति पायौं 50 तेस्रो वर्षमा पनि कति पायौं 50 चौथो वर्षमा पनि कति पायौं 50 अब चौथो वर्षमा त के भयो रिडिमेबल म्याच्युरिटी डेट आयो भनेपछि अब यसको रिडिमेबल भ्यालु कति छ 1000 भनेको टर्मिनल भ्यालु हैन 1000 छ अब यो त भोलिका दिनको यो त मैले 4 वर्षपछिको यो 50 भनेको यो 50 भनेको 1 वर्षपछि यो 52 यो 3 वर्षपछि यो भनेको 4 र रिडिमेबल भ्यालु पनि कति भयो 4 वर्षपछिको इन्फ्लो हो यो त भनेसी अब यसलाई त किन आजको डेटमा लिएर आउनु पर्यो हो आजको डेटमा लिएर आउनु पर्यो भनेपछि मलाई दिएको छ फ्याक्टरिङ हो फ्याक्टरिङ गर्ने रेट भनेको कति छ 4% डिस्काउन्टिङ फ्याक्टर यसलाई भन्छ डिस्काउन्टिङ फ्याक्टर भनेपछि यो 50 लाई एक वर्ष पछिको 50 लाई फ्युचरको 1 इयर को अब आजको डेटमा कति हो त्यसको प्रेजेन्ट भ्यालु 50/1/04 2 वर्षपछि 50 आउँछ मेरो त्यसको आजको प्रेजेन्ट भ्यालु कति हो यति हो 46.22 र यस्तै गरी 3 4 र तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ फेरि यसमा छ फेरि
हरेक वर्ष बढ्दै गइसकेपछि यसलाई फ्याक्टरिङ गर्दाखेरि n को ठाउँमा 1 2 3 4 हुनुपर्छ हैन। त्यसपछि 4 टर्मिनल भ्यालु 1000 भनेपछि 1000 को 4 वर्षपछि जुन आउँछ त्यसको रिडिमिङ भ्यालु त्यसको प्रेजेन्ट भ्यालु कति हो भन्दा 854 भनेपछि टोटल गर्नुस् 1036.27 भनेपछि मैले हो यो बोन्ड किन्दा मैले कतिसम्म चाहिँ बाई यसको फेयरेस्ट प्राइस कति हो आजको डेटमा टु बाई अ बोन्ड भन्दाखेरि 1036.27 तर मार्केटमा मैले 1000 रुपैयाँ पाएको छु भने त अभियसली यो त राम्रो रेटमा छ किन्नलाई हैन। त्यस्तै अब यही चीजलाई चाहिँ फर्मुला लगाएर हो फर्मुला भनेको तपाईको यो भइहाल्यो I इन्टु प्रेजेन्ट भ्यालु हैन IFA RRN यो भयो। यसमा 50 I भनेको कति हो 50। अब यो पार्टलाई चाहिँ एन्युटी फ्याक्टर अब एन्युटी फ्याक्टर लगाउनु पर्यो। एन्युटी फ्याक्टरमा चाहिँ PVIFA 4% यो RR भनेको यसै गर्नुस् र 1000 M भनेको फेस भ्यालु हैन र यसमा रिडिम्सन भ्यालु पनि आउन सक्छ हैन। यो चाहिँ कन्भर्टिबल बोन्डहरु के रे कन्भर्जनको कुराहरु आउँदाखेरि चाहिँ यतिखेर रिडिम्सन भ्यालु आउँछ र या त क्वेशनमा कुनै बेलामा रिडिम्सन भ्यालु दिएको बेलामा रिडिम्सन भ्यालु राख्नु पर्छ। PVI 4% 4 हो यसलाई चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टर लगाउनु पर्छ भने यसलाई एन्युटी फ्याक्टर लगाउनु पर्छ। एन्युटी फ्याक्टर लगाउने तरिका भनेको चाहिँ के गर्नुपर्छ भने यसको क्याल्कुलेसन गर्ने तरिका चाहिँ यो त तपाईले डिटेलमा बुझ्नु भयो यो पार्ट डिटेलमा बुझ्नु भयो हैन। यसमा त कुनै सजिलो छ फन्डा केही गाह्रो छैन तर यसको केसमा चाहिँ क्याल्कुलेसन गर्ने तरिका 3.62 हो। अब कसरी आयो भन्नु होला हैन। अब यसलाई चाहिँ के गर्नु भने 1 बाइ हो 1 बाइ 1 प्लस 0.04 हो को पावर यसलाई यसरी गर्नु डिभाइड गर्नुस् सुरुमा त्यसपछि इक्वल्स टु थिच्नुस् फेरि इक्वल्स टु थिच्नुस् 2 चोटी भयो 3 चोटी भयो 4 चोटी भयो हो प्लस गरेर हेर्नुस् त 1 डिवाइडेड बाइ 1.04 1 2 3 4 हैन 4 चोटी गर्नुस् हैन 4 चोटी गर्नुस्। अब जति पनि आउँछ हो भनेसी चौथो वर्षमा कति आएको छ हेर्नुस् त चौथो चोटीमा इक्वल्स टु थिच्दाखेरि कति आएको छ 0.85 0.85 मैले यहाँ राखे ठीक छ र अब केही नगरिकन डाइरेक्ट जीटी थिच्नुस् त 3.62 आयो 3.62 भनेपछि यो एन्युटी फ्याक्टर भयो यो प्रेजेन्ट भ्यालु फ्याक्टर भयो भनेपछि 181 आयो यो आयो यसमा चाहिँ केही फरक आएको छ 1036 1031 आएको छ यो भनेको बिकज अफ डेसिमल ड्युरिङ फ्याक्टरिङ यहाँनिर चाहिँ एकैचोटी लङसम आएको छ जीटीआई कारणले गर्दाखेरि 1031 आयो। यसमा चाहिँ के गर्यौं हामीले जम्मा दुईटा डेसिमल लिएको छौं के क्याल्कुलेसनमा त्यही भएर चाहिँ 1036.27 आयो ल। अब आजलाई यति नै कमेन्ट गरिदिनु होला माया गरिदिनु होला। अब हामी पनि केही इम्प्रुभ गर्छौं तपाईले नजानेको कुराहरुमा पनि हामी सिकाउने छौं नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो चाहिँ हेर्नु होला त्यसको लागि चाहिँ च्यानल सब्स्क्राइब गरिदिनु होला। हस्त नमस्ते।